भारतको मुम्बईबाट आयो अत्यन्तै दुखद खबर, कतै दैन अर्काको देशमा यस्तो त कसैलाई पनि नहोस्। जन्म पश्चात मृत्यु निश्चित छ, तर यति कलिलो उमेरमा लाउँ लाउँ खाउँ खाउँ भन्ने बेलामा केही गर्छौँ भनेर प्रवासको ठाउँमा दुःख र सङ्घर्ष गर्दै गरेका हार्दिक विकले जीवनमा नसोचेकै भयो। उनका सबै सपनाहरू चकनाचुर भए। नेपालको दैलेख दुल्लु नगरपालिका तीन धार खोला घर भएका 18 वर्षका हार्दिक विक मुम्बईमा अचानक बाइक दुर्घटनामा परि गम्भीर घाइते भएका थिए। घाइते हार्दिक विक बचाउ अभियान त्यहाँका विभिन्न मनकारी सामाजिक व्यक्तित्वहरूले हार्दिक विकलाई बचाउन अभियान पनि सञ्चालन गरेका थिए, तर उपचार भइरहँदा आर्थिक अभियान सञ्चालन गरिरहँदा हार्दिक विकले चटक्कै संसार छोडेर गए। अब यो संसारमा कहिले पनि फिर्ता नहुने गरी अर्काको देशबाटै प्रवासबाटै बिदा भए 18 वर्षका हार्दिक विक। सर्वप्रथम मृतक हार्दिक विकलाई भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्दछौँ र मृत आत्माले शान्ति पाओस्, वैकुण्ठमा बास होस् र शोकाकुल परिवारजनमा धैर्य धारण गर्ने शक्ति ईश्वरले प्रदान गरून्। हार्दिक विक बाइक दुर्घटनामा परेपछि उहाँको मुम्बई साइन हस्पिटलमा उपचार भइरहेको थियो। उनको आर्थिक अवस्था एकदमै कमजोर भएको थियो। उनका परिवारले सहयोगका लागि अपिल गरेका थिए। देश विदेशबाट सहयोगी मनकारीहरूले अनलाइनबाट सहयोग गर्न सुरु पनि गरेका थिए, तर उनी यसरी 18 वर्षको उमेरमा संसार छोडेर जान्छन् होला भन्ने कसैले विश्वास पनि गरेका थिएनन्। होलीको पर्व, होलीमा रङ खेल्ने, रमाउने र रङ्गीन जीवन परिवर्तन गर्ने उहाँको सोच अधुरो रहेको छ। पोहोर सालको होलीमा सँगै होली खेलेका साथी सङ्गीहरू यसपालिको होलीमा भने हार्दिक विकको यो दर्दनाक घटनाले गर्दा अत्यन्तै मन रोइरहेको छ। दैलेख दुल्लु नगरपालिका तीन निवासी 18 वर्षका हार्दिक विक 27/3/2023 राति गाडी दुर्घटना भएको थियो। घाइते विकको साइन हस्पिटल मुम्बईमा उपचार भइरहेको थियो। मुम्बईबाट हाम्रा टिभी जर्नालिस्ट सहकर्मी राज रोकायाले उहाँको रिपोर्टिङ तथा आर्थिक सहयोगको अभियान सञ्चालन गर्नुभएको थियो र उहाँलाई सहयोग गर्नुभएको थियो। उपचारकै क्रममा दुर्घटनामा परेका हार्दिक विकको निधन भएको र संस्कार अनुसार उहाँलाई विभिन्न सामाजिक व्यक्तित्व, आफन्त, साथीभाइ, समाजसेवी र पत्रकारहरूको उपस्थितिमा मुम्बईमा उहाँको अन्तिम विदाई तथा दाह संस्कार गरिएको हाम्रा सहकर्मी राज रोकायाले जानकारी दिनुभयो। मार्च 6 तारिक बिहान 5 बजे अन्तिम सास फेर्नुभएको मृतक विकका भाइहरूले बताएका छन्। उहाँका दुई भाइ, दुई बहिनी, आमा नेपालमा छन्। होलीको यो अवसरमा यसरी 18 वर्षीय हार्दिक विकले संसार छोडेर जाँदा सबैको मन रोएको छ। यस्तो कसैलाई नहोस् जीवनमा। प्रवासमा अर्काको ठाउँमा यसरी अर्काको ठाउँबाटै आफ्नो देश, आफ्नो गाउँ फर्किन नपाउँदै संसार छोडेर जानुको पीडा कस्तो होला। हे भगवान्, मान्छेको जन्म दिएपछि मान्छेलाई यस्तो किन हुन्छ होला? अकालमै यसरी संसार छोडेर जानु पर्दाको पीडा कस्तो छ? हार्दिक श्रद्धाञ्जली, योभन्दा यो अत्यन्तै दुःखद खबर छ। योभन्दा अरू शब्द बोल्न केही सकिएन। हार्दिक श्रद्धाञ्जली हार्दिक विक।
हार्दिक विकको आत्माले शान्ति पाओस्, वैकुण्ठमा बास होस्। शोकाकुल परिवारजनमा धैर्य धारण गर्ने शक्ति ईश्वरले प्रदान गरुन्। हार्दिक श्रद्धाञ्जलि, हार्दिक श्रद्धाञ्जलि, हार्दिक विक भावपूर्ण श्रद्धाञ्जलि, श्रद्धाञ्जलि। प्लिज सबैले भावपूर्ण श्रद्धाञ्जलि हार्दिक विक लेखेर यो भिडियोलाई धेरै भन्दा धेरै सेयर गरिदिनु होला। हार्दिक श्रद्धाञ्जलि, हार्दिक श्रद्धाञ्जलि। Terima kasih.